निर्वाचन क्षेत्रमा कृषि विभाग अन्तर्गत विभिन्न स्किमहरूको वितरण हुँदैछ र आज के यहाँ वितरण हुँदैछ र कति बेनिफिसियरीहरू रहनेछ? धन्यवाद मिडिया जति पनि आउनुभएको छ र यो कृषि लोन मेला भनेर आज यो रिनक निर्वाचन क्षेत्रको अन्तर्गत जिपियु यहाँ लोसिङ पाचेखानी जिपियु अन्तर्गत यो राखिएको छ र यहाँ विभिन्न स्किमहरू लोनहरू आज वितरण हुँदैछ। यो नयाँ सरकार आइसकेपछि आज धेरै पब्लिकले बेनिफिसियरी पाएर स्किम पाएर उहाँहरूले उन्नति धेरै पहिला गरेको पनि धेरै चासो भइसकेको छ। गए साल पनि हामीले बाँडेको थियौँ तर ब्याङ्कबाट सोझै गरेकोले गर्दा कतिजनाले यसरी मेला नलाइकन गरेकोले गर्दा कतिले गरे कतिले गरेनन्। अब उसो चाहिँ यहाँ सोझै मन्त्री महोदय आएर पञ्चायतगण कृषि उपभोक्ताहरू सबै भेला भएर चाहिँ हामी अब एकदमै कृषि क्षेत्रमा चाहिँ बढोत्तरी गर्ने सम्माननीय मुख्यमन्त्री यो सन्देश सबै सम्माननीय मुख्यमन्त्रीको निर्देश अनुसार यो काम हुँदैछ र अब उसो यहाँ धेरैवटा स्किम बाँडिँदैछ आज र रङ्गेली रिनक निर्वाचन क्षेत्रका कृषिहरूलाई धेरै अब सुविधा हुने दिन आएको छ। सर, यो कृषि सँगसँगै अब तपाईँ रिनक क्षेत्रको विधायक भएको कारणले रिनक क्षेत्रको नै एउटा कुरा सोध्न चाहन्छु। तपाईँ विधायक भइसकेपछि यो अढाई वर्षको अवधिमा तपाईँले जनतालाई दिएको प्रश्नहरू पुरा गर्नुभयो या सरकारबाट के योजनाहरू ल्याएर रिनक क्षेत्रको विकासको कामहरू भइरहेको छ? सर्वप्रथम त यो 40 वर्ष ठगिएको रिनक निर्वाचन क्षेत्र थियो तर अढाई वर्ष हुँदैछ र पनि 40%भन्दा बेसी चाहिँ काम भइसकेको छ। स्कुलको काम हिजो अस्तिको दिन मात्रै मैले तारपिन स्कुलको शिलान्यास गरेँ अनि बाटोको कामहरू पानीको कामहरू कतिवटा कुरो पुलको कामहरू धेरैवटा कामहरू हुँदैछ। ग्राउन्डको कामहरू मैले जति पनि चुनावको अगाडि बोलेको कामहरू 40%भन्दा बेसी भयो। अब 60% चाहिँ हामी यो कोभिडको कारणले गर्दा कतिवटा गर्न सकेको छौँ थिएनौँ तर त्यो पनि अब आउने यो एक सालभित्रमा धेरै पूर्ण गर्ने र रिनक निर्वाचन क्षेत्रको कुरा गर्नुपर्दाखेरि रिनक बजार सुपर मार्केट लगभग 15 करोडको स्किम त्यहाँ बनिँदैछ, ग्राउन्ड बनिँदैछ अनि बाटोहरू खनिँदैछ। निर्वाचन कुना कुना ठाउँमा बाटोहरू खनिँदैछ। पानीको जलको विषय लिएर कुराकानी गर्नुभन्दा चाहिँ सरकारले अनि भारत सरकारले अब यो जल मिसनको काम हिजो पनि हामी फदम चेनमा कुराकानी हुँदै थियो र सम्माननीय आरडिडी मन्त्री महोदयले हिजो भन्नुभयो अब पूर्व डिस्ट्रिक्टमा पानीको जल मिसिनको झट्टै चाँडोभन्दा चाँडो सुरु हुने र वाटै पछिको समस्या पानीको काम आउनेछ भनेर हिजो सम्माननीय मन्त्री महोदय सोनम लामाज्यूले पनि भन्नुभयो र हामी पनि त्यसै भन्दैछौँ र यो December 15 तारिकसम्ममा जल मिसनको काम पनि पूर्व डिस्ट्रिक्ट मा चालु हुने मैले सङ्केत पाइसकेको छु। तपाईँ रिनक सँगसँगै तपाईँले अहिले पार्टीले तथा सरकारले छुचाजनको पनि जिम्मेवारी दिएको छ र छुचाजन क्षेत्रमा अब अहिले विपक्षीको विधायक हुनुहुन्छ र अहिले त्यहाँ तपाईँलाई इन्चार्जको रूपमा नियुक्त गरिएको छ र के कामहरू चाहिँ छुचाजन क्षेत्रमा तपाईँ अघि बढाउँदै हुनुहुन्छ? छुचाजन क्षेत्रको धेरै लथालिङ्ग भएको छ किनभने त्यहाँ काम मैले भर्खर पुलको काम बाटोको काम स्कुलको काम हिजो अस्ति स्कुल एक दुईवटा स्याङ्सन गराइयो पाठशालाहरू र अरू पुलहरूको कामहरूको लागि सुरु मात्रै गरेको छ। म भर्खरै लगभग 2 महिना जति भयो म छुचाचिन पसेर काम गर्न थालेको तर हिजो मात्रै मैले मन्त्री महोदयलाई सबै छुचाचिनको धेरैवटा माग गर्नुपर्नेछ काम गर्नुपर्नेछ र त्यहाँका पञ्चायत कार्यकर्ताहरूसँग सल्लाह लिएर म डिमान्ड लिएर आउनेछु भनेर उहाँलाई मैले हिजो रिपोर्ट भने र यो November 3 तारिक मैले सिएम साहबलाई पनि रिपोर्ट चढाएको छु कि छुचाचिनको धेरै पछाडिएको छ गाउँले विकासमा किनभने हामी उहाँ सिएम साहबको भनाइ पनि छ हारेको क्षेत्र भनेर हामीले निराश हुनुहुँदैन हारेको जितेको एउटै हो भनेर उहाँले हामीलाई मिटिङमा बार बार भन्नुहुँदैछ। अहिले आमा योजनाको 200 जनालाई 20,000 सरकारले पैसा हालिदिने योजना पनि छ। छुचाचिनमा पनि त्यति बराबर रिनकमा पनि अनि छुचाचिनमा पनि बराबर आमा योजनाको पैसा हालिदिने एउटा कमिटमेन्ट गरेको छ। यसमा डोमिसेल चाहिँ चाहिँदैन तर ब्याङ्क ब्यालेन्स आधार कार्ड भोटर कार्ड 3 चाहिँ भएको हुनुपर्छ अनि कुनै घरमा सहुलियत
पाएको सहुलियत भन्नाले ओल्ड एज पेन्सन पाएको हुनु हुँदैन अनि नोकरी हुनु हुँदैन त्यो चाहिँ कञ्चन केही नभएको घरमा चाहिँ हामीले यसरी दिनुपर्छ भनेर सिएम साहबको आदेश छ। त्यस्तै प्रकारको हाम्रो लिस्ट कलेक्सन हुँदैछ एउटा कन्स्टिट्युएन्सीमा 200 जना बेनिफिसियरी 200 जना हजुर।